अनमोल केसीको फर्स्टमा इन्ट्री हुँदाखेरि चाहिँ उसले लगाएको जुत्ता र उसले लगाएको पाइन्ट ब्रिटिस आर्मीको ड्रेसको थिममा बनेको लुगा हुन्छ। हिरो घर आइसकेपछि उसलाई साथीहरूले पार्टीमा बोलाउँछ। पार्टीमा जाँदाखेरि यस्तो ज्याकेट लगाएको हुन्छ। पार्टीमा डान्स गर्दाखेरि बिचमा सेतो ज्याकेट, सेतो पाइन्ट र सेतो जुत्ता लगाएको ड्रेस पनि लगाएर डान्स पनि गर्छ है गाइज। र घर आउँदा फेरि भने त्यो घरबाटै लगाएर गएको लुगा लगाएर आएको हुन्छ होइन। पार्टीमा छुट्टै खालको लुगा दिन्छ र भने यो चिज चाहिँ को कोले नोटिस गर्नुभएको थियो कमेन्ट गर्न सक्नुहुन्छ। सो हेलो एन्ड नमस्ते गाइज, के छ खबर हजुरहरूको। सो आज म चाहिँ क्री फिल्मको हिडन डिटेल भनिदिन्छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु, सेयर गरिदिनुहोस् र आज भिडियो सुरु गरौँ है त। यति बेला लाउरेनीले दिएको बच्चा बेलाको चिनो लाउरेले खोलेर हेर्दाखेरि पुरै न्यू भर्खर किनेको जस्तो हुन्छ होइन। अलिअलि त दाग हुनुपर्ने त। यो फुच्चेले हिरोनीलाई ओए तेरो फोन आयो भनेर बोलाउँछ र त्यो हिरोनी भएको ठाउँमा त्यो फुच्चेले बोलाएको आवाज चाहिँ 3-4 सेकेन्ड पछि आउँछ। मतलब ग्राभिटी छ है। त्यो गाउँमा जाँदाखेरि चाहिँ यो रोडको गाडीहरू चाहिँ सबै साइड लगाएको हुन्छ। किन साइड लगाएको भन्ने त सबैलाई नै थाहा छ, सुटिङ हुँदाखेरि त साइड लगाइहाल्छ होइन। यति बेला सेल्फी हान्दाखेरि यो घाँस काटेर आउनुहुने महानुभावहरूको पनि अनुहारमा हिरोको भन्दा बढी मेकअप हुन्छ बा। यहाँ लाउरिनीले लास्टचोटि हिरोलाई फोन गर्दा उसको पछाडि हेलिकप्टर हुन्छ। अनि यो हिरोसँग ब्याग लिन आउँदाखेरि लाउरिनी आफै ढल्छ कि, जब कि त्यहाँ अल्झिने र लडिने कस्तो त्यस्तो ठाउँै छैन के, क्लियर छ। यति बेला लाउरेको मुड भएकोले लाउरिनीलाई च्याप्पै पार्छ, समात्छ भन्न खोजेको है। अनि उनीहरू कति कराउँछ, हल्ला गर्छ, तर लाउरिनीको बाउआमाले सुन्दैन। सायद लाउरिनीको बाउआमा पनि यस्तै हल्ला गरिरहेको हुनसक्छ है। फर्स्टमा हिरोको टाउको चिल्लो हुन्छ, कपाल पनि छोटो हुन्छ, दाढी जुङ्गा पनि हुँदैन। उसको एक्सिडेन्ट भएको 6 महिनापछि देखाउँदा उसको ओठ स्किन कलर उस्तै हुन्छ, पहिलाको जस्तै नरम है। ओठ निचार्यो भने पनि दुधाउला जस्तो हुन्छ। र दाढी जुङ्गा त छोटो हुन्छ, तर कपाल भने लामो हुन्छ होइन। कपाललाई चाहिँ के मुर्चाले छ, वात्तै बढेछ त। अनि अर्को सिनमा लाउरिनी किडन्याप गर्ने गाडीको ड्राइभरलाई हिरोले कुट्छ र उसको अनुहारमा रगत आउने ठाउँ हुँदैन, तै पनि रगत आइरहेको हुन्छ। फिल्म चाहिँ यत्रो लगानीमा यत्रो फिल्म बनेको छ, तर धुकधुकी बोलको गीत छ नि जुन, हो त्यो चाहिँ लिरिक्स भर्जन नै ल्याएर ट्याक्क टाँस दिएको रहेछ क्या। नराखे भए पनि त हुन्थ्यो नि बरु होइन। यहाँ कबड्डी खेल हुँदाखेरि कबड्डी खेल्ने ठाउँमा चाहिँ भुस राखेको हुन्छ। यो फिल्मको मोबाइल पार्टनर चाहिँ सामसुङ रहेछ। पछि लाउरिनीको म्यासेज हिरोले हेर्दाखेरि त्यो मोबाइलमा सामसुङको लोगो देखाउँछ र त्यो मोबाइल सामसुङको हुन्छ पनि, ड्राइभन बाई नेक्सोन गाडी भनेको हुन्छ र यो गाडी पनि लास्टमा गुन्डा बसिरहेको अवस्थामा देखाउँछ है। सो गाइज, यो फिल्मको भिडियो डिटेल भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परे लाइक सेयर गरिदिनु होला र जाने बेला चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोमा यति नै र भिडियोलाई यति नै। बाई बाई।